साल ट्रेडिंग कर्पोरेशन लिमिटेड को संचालक समिति को अध्यक्ष मा प्रदीप लाल श्रेष्ठ नियुक्त भएका छन्। कंपनी को हिजो बसेको 1045 औं संचालक समिति को बैठक ले उनलाई सर्वसम्मत संचालक समिति को अध्यक्ष पद मा नियुक्त गरेको हो। नेपाल बैंकर्स संघले आगामी नयाँ वर्ष 2080 को वैशाखमा लागू हुने ब्याजदरको विषयमा छलफल र निर्णय गर्न बैठक आह्वान गरेको छ। संघले आगामी चैत 29 गतेका लागि बैठक बोलाएको हो। आगामी बुधबारका लागि संघको बैठक बोलाएको संघका अध्यक्ष सुनील केसीले बताएका छन्। ग्रीन डेभलपमेन्ट बैंकले लाभांश घोषणा गरेको छ। बैंकको हिजो आइतबार बसेको संचालक समितिको बैठकले गत आर्थिक वर्षको संचित मुनाफाबाट शेयरधनीहरूलाई 4% लाभांश दिने घोषणा गरेको हो। आरएसडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडले संस्थापक समूहतर्फको शेयर सर्वसाधारणमा बिक्री गर्ने भएको छ। कम्पनीका संस्थापक शेयरधनी भूपेन्द्र गेवालीले आफ्नो नाम रहेको 4490 किता शेयर बिक्री गर्न लागेको हो। उक्त शेयर 4 दिने सूचना प्रकाशित गर्दै अन्य व्यक्ति संस्था तथा विद्यमान संस्थापक शेयरधनीहरूलाई बिक्री गर्न लागेको हो। विगत लामो समयदेखि घटिरहेको पुँजी बजारका कारण आम लगानीकर्तामा पर्न गएको आर्थिक तथा मनोवैज्ञानिक असरप्रति लगानीकर्ताका सङ्घ सङ्गठनहरूले नेपाल धितोपत्र बोर्डलाई ध्यानाकर्षण गराएको छ। बजारको यस विषम परिस्थितिमा एक आपसमा हातेमालो गर्दै अगाडि बढ्न लगानीकर्ताहरूले अनुरोध गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले नेपाल जस्तो सानो देशमा दुईवटा धितोपत्र बोर्ड किन चाहियो भन्दै संसदमा प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै सांसद जबराले यस्तो प्रश्न गरेका हुन्। देशमा काण्डै काण्ड भइरहेको छ, चाहे त्यो एनसेल काण्डको कुरा होस्, चाहे त्यो हाम्रो यो नक्कली भुटानी शरणार्थीको काण्ड होस्, चाहे धितो बोर्डको कुरा होस्, दुई दुईवटा धितो बोर्ड यत्रो सानो देशलाई किन चाहियो, चाहे त्यो 2.5 करोडका काण्ड होस्, यो काण्डै काण्ड भए बेलामा राप्रपले निगालिरहेको छ, हेरिरहेको छ। यो देशमा भ्रष्टाचार हुन हामी दिने छैनौँ। त्यसपालिले तपाईँहरू सचेत रहनुहोस्, यो सरकारलाई सचेत गर्न चाहन्छु। आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले संस्थापक शेयर बिक्रीमा ल्याएको छ। कम्पनीको केही संस्थापक शेयरधनीहरूले आफ्नो नाममा रहेको शेयर बिक्रीका लागि आवेदन दिए बमोजिम सञ्चालक समितिले बिक्री प्रक्रिया अगाडि बढाएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महते अर्थतन्त्र धेरै खराब अवस्थामा नरहेको दावी गरेका छन्। आज नेपाल चेम्बर अफ कमर्सको 72 औं वार्षिक साधारण सभामा बोल्दै उनले यस्तो बताएका हुन्। भन्सारमा हाम्रो अझै पनि ठुलो डिपेन्डेन्सी छ यो राजस्वको लागि। भन्सार गत वर्षको भन्दा 28% कम भएको छ। त्यस्तै गरेर चाहिँ यो इन्टर्नल जुन हाम्रो करहरूमा पनि समस्याहरू चाहिँ देखिएका छन्। त्यसले गर्दा अहिले जुन राजस्वको परिस्थिति छ त्यो अलिकति चिन्ताजनक स्थिति छ। यो हाम्रो राज्यले खर्च गर्ने साधारण खर्च छ, त्यसमा धेरै तलमाथि हामी गर्न सक्ने स्कोप अत्यन्त कम छ। हाम्रा सामाजिक केही दायित्वहरू छन्, हामीले सामाजिक सुरक्षामा जुन लगानी गरेका छौँ त्यसलाई फिर्ता गर्न सक्ने अवस्था छैन। हाम्रो कर्मचारी तन्त्र, सुरक्षा निकाय, शिक्षा स्वास्थ्य, सार्वजनिक शिक्षा स्वास्थ्यको लगानीलाई हामीले चाहिँ धेरै कम गर्न सक्ने अवस्था छैन। त्यस्तो अवस्थामा अन्य जुन हेडिङमा हामी साधारण खर्चमा खर्च गरिराखेका छौँ त्यसलाई हामी कम गरेर पुँजीगत खर्च सकेसम्म कम हुन नदिने र पुँजीगत खर्च लाई प्रभावकारी ढङ्गबाट खर्च गर्ने त्यो लक्ष्य चाहिँ सरकारको हुनेछ। पुँजीगत खर्चको कुरा गर्दा अहिले हामीले जति पनि आयोजनाहरू छ, आयोजनाहरू समयमा साइट क्लियरेन्स नहुने, वनको के अरे क्लियरेन्स नहुने, मुआवजा समयमा क्लियरेन्स नहुने, पोलहरूका समस्याहरू आउने, ठेक्का चाहिँ लागिहाल्ने अनि काम अगाडि नबढ्ने, त्यसले गर्दा चाहिँ कस्ट ओभररन हुँदै जाने, त्यसले चाहिँ त्यो चाहिँ प्रोजेक्टको चाहिँ कस्ट ज्यादा मात्रै नभएर समय पनि खेर जाने र काम पनि नहुने जुन परिवेश छ त्यसले गर्दा पुँजीगत खर्च अहिले अत्यन्त कम देखिएको छ। हाम्रो सम्पूर्ण ध्यान पुँजीगत खर्चलाई प्रभावकारी बनाउन जे जे उपाय गर्न सकिन्छ त्यो उपायहरू हामी अवलम्बन गर्छौँ। त्यस मार्फतबाट इकोनोमीमा
राज्यको तर्फबाट केही पूँजी इन्जेक्ट हुन्छ, त्यसमार्फत आर्थिक गतिविधिलाई चलायमान गर्न त्यसले मद्दत पुग्छ। तर सँगसँगै राज्यको लगानीले मात्रै पुग्दैन, हामीले बाह्य र स्थानीय लगानीलाई प्रमोट नगरी आर्थिक समृद्धिको जुन हाम्रो लक्ष्य छ, आर्थिक विकासको लक्ष्य छ र आर्थिक विकासलाई आम जनताको बिचमा पुर्याउने सरकारको लक्ष्य छ, त्यो पूर्ति हुन सक्दैन। निजी क्षेत्र हामी र सम्पूर्ण राज्य संरचनामा ज जसको जिम्मेवारी अर्थतन्त्रलाई चाहिँ चलायमान गराउनको लागि ज जसको जे जे जिम्मेवारी छ, त्यो जिम्मेवारी सबैले एकाकार भएर एउटै डिरेक्सनमा जाने गरेर चाहिँ गरिदियो भने हामी यो अहिले देखिएको चाहिँ टेम्पोररी यो अस्थायी नै भन्न म रुचाउँछु, त्यो समस्यालाई चाहिँ हामी समाधान गरेर एउटा पोजिटिभ इन्भाइरोमेन्ट गर्न तर्फ चाहिँ हामी उन्मुख हुन सक्दछौँ। नेपाल बिमा प्राधिकरणले लघु बिमा निर्देशन 2079 जारी गरेको छ। प्राधिकरणको सञ्चालक समितिको बैठकले लघु बिमा निर्देशिका पारित गरेको हो। उक्त निर्देशिका अनुसार निर्जीवनले 50 लाख र जीवनले 5 लाख रुपियाँ भन्दा कम बिमाङ्कको बिमा गर्न पाउनेछन्। पछिल्लो समय नेपालमा बिमा पोलिसी समर्पण सरेन्डर गर्ने बिमितको संख्या बढ्दा चालु आर्थिक वर्षको 8 महिनामै जीवन बिमा कम्पनीहरूले झन्डै 9 अर्ब रुपियाँ बिमा शुल्क फिर्ता गर्नुपरेको छ। नेपाल बिमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्ममा बिमितहरूले पोलिसी सरेन्डर गर्दा बिमा कम्पनीहरूले 8 अर्ब 85 करोड 54 लाख रुपियाँ भन्दा रकम फिर्ता गरेका छन्। सेयर सम्बन्धी सम्पूर्ण सूचना र जानकारीका लागि सेयर हब एप डाउनलोड गर्नुहोला। डाउनलोडको लिङ्क तलको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथै हालसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद। कि फलोइङ अर्थसंसार.com